बुटवल ईआरटीमै सघाइरहेको एएचएफ नेपालका क्षेत्रीय संयोजक धर्मराज भट्टराईसँग पनि हामीले बन्दाबन्दीका बीचमा सेवा प्रवाहको अनुभव सोधेका छौँ। हजुर धर्म सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। एएचएफ नेपालको तर्फबाट तपाईँ प्रतिनिधिका रूपमा त्यहाँ बुटवल अस्पतालमा बसेर सपोर्ट गरिराख्नु भएको छ नेपाल सरकारको नीति कार्यक्रमहरूलाई। त्यो बिचमा तपाईँहरूले सेवा प्रवाह गर्न कतिको अप्ठ्यारो भयो, समन्वयको कतिको समस्या भयो, थोरै तपाईँको कामको अनुभव बताउनुहोस् न। खास गरेर यो अब बन्दाबन्दीको अवस्थामा सेवा सुचारू राखिराख्नु त चुनौतीपूर्ण छ नै। त्यसमा पनि हाम्रो एचआइभी सङ्क्रमितहरूले दैनिक रूपमा खाने औषधि छुट्न नहुने एकदमै गहकिलो कुरा यो थियो। त्यसले गर्दा हामीलाई अलिकति बिचमा गाह्रो भयो। अधिकांश आधी 50-55-60% बिरामीहरू चाहिँ कुनै न कुनै माध्यमबाट आउनु भएकै छ। साइकलबाट हिँडेर हुन्छ, कसरी हुन्छ आउनुभएकै छ। धेरै टाढा टाढादेखि पनि साइकल लिएर पनि आउनु भएको छ। हामीले त्यही भएको हुनाले शनिबारभन्दा बाहेक ईद पर्ने हुन्छ, त्यसपछि गएर तपाईँको मे डे हुन्छ, त्यो सबै छुट्टी जुन सरकारले घोषणा गरेको छुट्टीका दिन पनि हामीले खुल्ला राख्यौँ। बिचमा समस्याको विषय के भयो भन्नुहुन्छ भने अहिले चाहिँ अब डेलिटिग्राभिर जुन औषधि चेन्ज गरियो, हामीले रेजिमिन चेन्ज गर्दाखेरि अधिकांशलाई हामीले बेसिक टेस्टहरू गरेर एलएफटी गरेर गर्नुपर्ने भएको हुनाले बोलाएको जतिलाई सजिलो छ, फिल्डमा गएर चेन्ज गर्नुपर्ने अवस्था हुँदाखेरि अलिकति गाह्रो अवस्था भएको छ। त्यसलाई हामीले अब फिल्डमा काउन्सिलर पनि नहुने, फिल्ड वर्करहरू मात्रै जाने भएको हुनाले उहाँ जसको दबाई परिवर्तन गर्ने हो, डेलिटिग्राभिर लैजाने हो, त्यो बिरामीलाई चाहिँ यथेष्ट मात्रामा जानकारी होस् भनेर केही एउटा प्याकेज जस्तो एउटा सूचना बनाएका छौँ र त्यो सूचना बिरामीलाई सुनाएपछि मात्रै औषधि सुरु गरिएको छ। र जसको डेन्टिग्राभिर औषधि हामी सुरु गरेका छौँ, टिएलडी भनेर सुरु गरेका छौँ, उहाँहरूलाई नियमित फलोअप गर्ने केही समस्याहरू अथवा केही चाहिँ अब नराम्रो असरहरू केही देखिन्छन् कि भनेर हामीले फोनबाट फलोअप गर्ने चाहिँ गरेका छौँ। कोभिड बिमाले के कुरालाई कभर गर्छ, त्यसको कस्ट कति पर्ने रहेछ, किनभने यो अन्य संस्था अन्य अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि पनि एउटा उत्प्रेरणा हुनसक्छ। तपाईँले त्यो जुन एउटा प्र्याक्टिस गर्नुभयो, प्रयास सुरुवात गर्नुभयो, त्यो बिमाको प्रोसेस के हो, कति पैसा लाग्छ, त्यसले के कुरा कभर गर्छ, त्यो थोरै बताइदिनुहोस् न। खास गरेर यो कोभिड बिमाको चाहिँ अहिले राष्ट्रिय बिमा संस्थानले नै पोलिसी जारी गरेको अवस्था रहेछ र त्यही अन्तर्गत हामी 10 जनाको कोभिड बिमा गरेका हौँ। र संस्थागत बिमा गर्दा ₹600 प्रति व्यक्ति लाग्दो रहेछ र व्यक्तिगत गर्दा ₹1,000 लाग्दो रहेछ। यसको खाली टार्गेट के रहेछ भने पिसिआर पोजिटिभ रिपोर्ट आउने बित्तिकै ₹1,00,000 चाहिँ उनीहरूले न्युट्रिसन सपोर्ट भनेर दिन्छ। त्यसमा डेथ हुनुपर्ने गर्ने केही पनि छैन। पिसिआर पोजिटिभ रिपोर्ट आउने बित्तिकै ₹1,00,000 चाहिँ दिन्छ प्रति व्यक्ति, जतिजना पोजिटिभ आयो त्यतिजनालाई, जो इन्स्योर्ड व्यक्ति छन्। त्यो गर्न पनि सजिलो र त्यसको बेनिफिट पाउन पनि एकदमै सरल प्रक्रिया भएको, धेरै कन्डिसन नभएको, कुनै बिल भरपाई नचाहिने भएको हुनाले हामीले चाहिँ त्यो बिमा गरेका हौँ सञ्जीवजी।